ई कौन ठाव बा? वीरगंज इतना सफा ठाव में ई कथी अब पेट्रोल होगा ना? पेट्रोल तो नहीं लागत, लागत बहुत सारा कुकुर बिलाई आ गई यहाँ पेशाब कैले बा। पेशाबे तो लागत, इतना तो आदमी कोनो पागल ना होई, शायद कुकुरे बानर के काम। ई कौन ठाव बा वैसे देखल जाओ तो? लागत पान गली के साइड वाला गली है, एक बार चेक कर लिया। चलो हाँ, वैसे ही मुंह की आवाज है, जस्ट फॉर साउंड इफेक्ट। हाँ तो ई साचो पान गली के साइड वाला गली लागत। ए लागता घंटा घर आ गल, बड़ा नजदीक में ही सुंदर गली बा। साचो घंटा घर आइए गल है, देख एकदम फर्स्ट क्लास छ। म के भन्न चाहन्छु आफ्नो तर्फबाट सलाह, यो कसैको लागि क्रिटिसाइज होइन, यो मात्रै मेरो तर्फबाट व्यक्तिगत सल्लाह हो। म के भन्छु कि यदि सम्बन्धित निकाय अथवा वार्ड अथवा त्यता वरिपरिको घर छिमेकहरू उहाँहरूलाई पनि त यो कुराले नराम्रो नै लाग्या होला, साथसाथै त्यहाँ स्कुल पनि रहेको छ। अब स्कूल अथोरिटीज होस् कि वार्ड होस् कि संबंधित निकाय होस् कि छर छिमेक होस्, उहाँहरूले एउटा चाहिँ आफ्नो तर्फबाट सीसी क्यामेरा जडान गरेर त्यसबाट निस्केको फुटेजलाई पनि एकपल्ट पब्लिक गरिदियो भने हुनसक्छ लाजले पनि मान्छेहरूले छोड्देला। अब गर्ने नगर्ने यहाँहरूको हातमा छ, तर मलाई के लाग्छ भन्दाखेरि यो यताको जनताहरूमा अथवा त्यो रुट भएर हिँड्ने मान्छेहरूलाई यो कुराले धेरै नै नराम्रो लाग्छ, नराम्रो इन्भाइरोमेन्ट क्रिएट गर्छ। साथसाथै बाहिरबाट आउने मान्छेहरूमा पनि हाम्रो वीरगन्जको एउटा नराम्रो छाप नै छोडिन जान्छ, किनभने हामी जता जान्छौँ त्यताको सुन्दरता हेरेर वाह यार कति राम्रो ठाउँ छ भनेर भन्छौँ, तर यस्तो देखिसक्दा त्यो पनि वीरगन्जको मेन एरियामा जुन कि घन्टाघर नजिक रहेको छ, पानगल्लीतिर जताबाट डेली हजारौँ मान्छे पास हुन्छ, त्यो ठाउँमा यो कुरा राम्रो इम्प्रेसन छोड्दैन। खासमा होलसेलमै सबजना प्रति नेगेटिभ इम्प्रेसन आउने हो कि छ्या वीरगन्ज कति फोहोर छ, त्यही भएर यसलाई अलिकति ध्यान दिनु पर्यो। सम्बन्धित निकाय होस्, छरछिमेक होस् अथवा जो कोही होस्, यसमाथि अलि ध्यान जाओस्।